आज चाहिँ हामी चाहिँ आउटिङ दुईजना सालाहरूसँग चाहिँ टक्क लगाएर चाहिँ हामी चाहिँ अब फुजीसम्म चाहिँ हामी यहाँबाट एकिममा चाहिँ प्रस्थान गर्दैछौँ। समथिङ 10:30को चाहिँ ट्रेनको वेटिङमा छौँ हामी। ट्रेन चढेर चाहिँ हामी यहाँबाट चाहिँ फुजी एकीसम्म जाने र तुलमामालाई चाहिँ त्यहाँ भेटेर चाहिँ हामी चाहिँ वे टु झरना वाटरफल होइन त्यहाँतिर घुमेर आज चाहिँ मजाले घुमेर चाहिँ आज चाहिँ सटरडे लट्स अफ फन इन्जोय गरेर आउने विचार गर्दैछौँ। वी आर वेटिङ फर द ट्रेन गाइस। चेक गाइस, अब हामी चाहिँ हाम्रो गन्तव्य स्थानतिर आइरहेका छौँ। ह्यान्डसम पारामा हिँडिरहनु भएको छ पाखा पानीको पाइजा सुशील पाइजा। अब चाहिँ हामी यहाँबाट चाहिँ तुलमामालाई चाहिँ भेटेर चाहिँ अब हामी चाहिँ हाम्रो मुभ्स टु दामी ठाउँतिर लाग्दैछौँ गाइस। किप वाचिङ एसआर अफिसियल। मामालाई चाहिँ अब हामीले भेटेर चाहिँ मामाको गाडीमा सरर हावा सरर होइन म्युजिकको तालमा चाहिँ वेयर इन्जोय लट्स अफ फन होइन गाइस। मामाजी बेगो म्याग्दी बेगो पाखा पानी रमाइलो भएर आएको छ आजको जो शनिबार। दामी गीत विथ मामाको चाहिँ बवाल गाडीमा। तिमी तिमी हजारौँ राहरा बस्छु सहारा। जस पहिलोचोटि आएको यो ठाउँ एकदम रमाइलो लागिरहेको छ। सुनसान एकदम पिसफुल इन्भाइरोमेन्ट होइन गाइज। मन एकदम जो मान्छे एकदम फ्रस्ट्रेसन हुन्छ त्यो मान्छेहरू चाहिँ यहाँ आयो भने चाहिँ मन पनि एकदम खुसी लाग्ने यस्तो दामी ठाउँ। फेरि पनि आउने बाँचो गर्छौँ हामी। पाखा पानीको लाउरे पाइजासान र हाम्रो चाहिँ उता बाजे बाडनको गुरुङ सान। अब हामी चाहिँ गन्तव्य स्थानमा आएको छ गाइस। सोम्याङ्स गाइस। अब चाहिँ हामी टुवर्ड्स टु द झरना है गाइस। झरनातिर लम्बिरहेको छौँ। तीनजना हिरोहरू अगाडि म चाहिँ क्यामेराम्यान पछाडि। अति सुन्दर दृश्य। ए बवाल छ। दिस इज माई फर्स्ट टाइम। झरनामा चाहिँ मेरो पहिलोचोटि हो। रमाइलो छ। मान्छेहरूको चाहिँ कोरोना भएको दामी पहिलोचोटि आएको तर पनि एकदम राम्रो लाग्यो। चारैतिर वाटरफल।
आज चाहिँ हामी जाँदैछौँ बाई बाई झर्ना मलाई पनि होइन सिराइनो ताकि वाटरफल्स आजको दिनमा चाहिँ अब होइन बेला यसो घाम नलागे पनि यस्तो गर्मी गर्मी भइरहेको छ यस्तो अब एकदम गर्मी अझै यो म हुन्छ नि घाम नलागे पनि एकदम गर्मी भइरहेको छ बिकज ड्यु टु द ह्युमिडिटी बाजुले चाहिँ हामीलाई जानुहोस् भनेको छ सायोनारा Yeah.